नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म नवराज सोतीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले अपाङ्गता भएका व्यक्तिहरूको सहायक सामग्री, विशेष गरी व्हीलचेयर पहुँचको अवस्थाका सवालमा बाल अपाङ्ग टेवा संस्थाका कार्यकारी निर्देशक टेन्डी शेर्पासँग गरिएको कुराकानी लिएर आएका छौँ। अबको कार्यक्रममा उक्त कुराकानी प्रस्तुत गर्दैछौँ। आज हामीले अपाङ्गता भएका व्यक्तिहरूका सवालमा बाल अपाङ्ग टेवा संस्थाका कार्यकारी निर्देशक डेन्डी शेर्पाज्यूसँग केही कुरा गर्दैछौँ। दाजु, हाम्रो स्टुडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते। आराम हुनुहुन्छ? एकदम। के छ यो बाल अपाङ्ग टेवा संस्थाको बारेमा चाहिँ नि अलिकति बताइदिनुहोस् न, के गरिरहनु भएको छ? यो संस्था कहिले स्थापना भयो? के सम्बन्धी कार्यहरू गरिरहनु भएको छ? यो संस्था जन्मिनुमा आफैमा एउटा कारणहरू छन् र विशेष गरेर म चाहिँ व्यावसायिक रूपमा म टुरिज्म सेक्टरमा काम गर्ने र लामो समय चाहिँ म नेपालको विभिन्न ग्रामीण भेगहरू तर हिमाली क्षेत्रहरूमा घुम्दाखेरि शारीरिक रूपमा आसक्त भएको बालबालिकाहरू चाहिँ साँच्चिकै हाम्रो समाजबाट, परिवारबाट र सिङ्गो सामाजिक अवहेलना गरेको धेरै बालबालिकाहरू मैले देखिसकेपछि र त्यहीँबाट चाहिँ नै यो संस्था झर्मेको हो। किनभने मैले धेरै बालबालिका त्यस्तो देखिसकेपछि यिनीहरूलाई चाहिँ नि शिक्षा स्वास्थ्य चाहिँ नि हामीले दिनुपर्छ। मेन संस्थाको उद्देश्य चाहिँ त्यो बालबालिकाहरूलाई चाहिँ उद्धार गर्ने, पहिलो प्राथमिकता भनेको स्वास्थ्य उपचार। उनीहरूलाई चाहिँ नि अब हात नभएकोले हात बनाइदिने, खुट्टा नभएकोले खुट्टा बनाइदिने, अथवा मेडिकल उपचार गरेर उनीहरूलाई ठिक गर्न सकिन्छ भने मेडिकल उपचारबाट ठिक गर्ने, त्यो चाहिँ पहिलो हाम्रो चाहिँ संस्थाको उद्देश्य रह्यो। भने सेकेन्डमा चाहिँ भौगोलिक कारणले, अभिभावकको आर्थिक के अरे आयोजनको कारणले, अथवा विभिन्न चाहिँ नि वातावरणको कारणले, अथवा उसले चाहिँ नि उसको बालबालिका चाहिँ उसको परिवारमा लगेर अथवा उठ आफ्नो गाउँठाउँमा लगेर पढ्नु नसक्ने बालबालिकाले चाहिँ हामीले संस्थामै राखेर उनीहरूलाई उच्च शिक्षक प्रदान गर्ने र उनीहरूलाई चाहिँ नि आफ्नो आत्मनिर्वाह बनाउने, उनीहरूलाई चाहिँ आफ्नो जीविका आफै चलाउन सक्नेसम्म चाहिँ क्षमता बनाउने हाम्रो संस्थाको उद्देश्य रह्यो। कस्तो राम्रो। अब यहाँ हामीले डेन्डी शेर्पालाई बुझ्दाखेरि चाहिँ के बुझ्ने पनि गर्छौँ भने, व्हीलचेयर कहीँ पाइएन भने डेन्डी शेर्पा कहाँ जानु भन्ने आइरहेछ अहिले यो कुरा है। अब यो कतिको साँचो हो, अथवा यो व्हीलचेयर प्राप्ति गर्नको लागि तपाईँसँग कतिको सहज छ? अब केही साथीले लाउनु मैले व्हीलचेयरै पाइनँ भन्यो भने डेन्डी शेर्पालाई सम्पर्क गर्दा हुन्छ? अलिकति त्यसको बारे पनि छलफल गरौँ न। हो, यो सत्य कुरा हो। किनभने मैले चाहिँ नि मेरो संस्था स्थापना भएको चाहिँ 2062 सालमा र 62 हामी चाहिँ नि एकैचोटि चाहिँ नि 72 सालमा आएर चाहिँ नि नेपालमा ठुलो भूकम्प गयो। भूकम्प गइसकेपछि चाहिँ नि जति अपाङ्गता छ त्योमाथि धेरै अपाङ्गताहरू थपे। भूकम्पको कारणले मान्छेहरू इन्जुरी भयो, होइन घाइते भयो, हात भाँच्यो, खुट्टा भाँच्यो। अनि त्यसपछि चाहिँ मैले मेरो आँखाले चाहिँ के खोल्यो भने, किनभने मेरो युरोपसँग डाइरेक्ट लिङ्क भएको कारण चाहिँ मैले त्यतिखेर यसरी किन्नुपर्छ भन्ने मेरो कन्सेप्ट चाहिँ थिएन। तर म टुरिज्ममा सेक्टरमा काम गर्नाले मैले चाहिँ महिनामा 20-25 मान्छे चाहिँ मेरो युरोपबाट आउने र उनीहरूलाई चाहिँ युरोपमा फ्रान्स, स्विजरल्यान्ड, इटाली र बेल्जियममा चाहिँ मैले त्यहाँको पुरानो व्हीलचेयरहरू चाहिँ कलेक्सन गर्ने र नेपालमा ल्याएर आवश्यकता परेको मान्छेहरूले बाँड्ने, त्यो काम मैले सुरु गरेको थियो 2072 साल अथवा 2015। अनि त्यसपछि र 16 आइसकेपछि चाहिँ 2016 आइसकेपछि चाहिँ मैले एउटा अमेरिकाको अपाङ्गतासँगै सम्बन्धित, अमेरिकामा चाहिँ तपाईँको जति पनि यो मुस्लिमहरूसँग लड्दाखेरि घाइते भएर अपाङ्गता भएको एक्स आर्मीहरूको चाहिँ एउटा संस्था छ साउथ अमेरिकामा, उहाँहरूसँग म जोडिनु पुग्यो। अनि त्यसपछि चाहिँ उहाँहरूले मलाई के हौसला दियो भने, तिमी यति गर्नु सक्छौ भने व्हीलचेयर हामी तिमीलाई एक्सेसको बाटो खोलिदिन्छु, तिमी चाहिँ तिम्रो समाजलाई आवश्यकता भएको मान्छे जेन्युन मान्छेहरूलाई चाहिँ त्यो सामग्री चाहिँ तैँले पुऱ्याइदेऊ भनेर भनिसकेपछि उहाँहरू फर्स्ट उसमा चाहिँ हामीलाई
आठवटा सिपी विचेयरसहित उहाँहरूको टेक्निकल टिम समेत नेपालमा आएर नेपालमा फिट गरेको त्यो विचेयर. अनि त्यसपछि चाहिँ त्यसपछि उहाँहरू फर्किसकेर अमेरिकामा फर्किसकेपछि तपाईँको अमेरिकाको इन्टरनेसनल विलचेयर फाउन्डेसनसँग चाहिँ मलाई कनेक्ट गरिदियो र त्यसपछि चाहिँ निरन्तर वर्षमा एक कन्टेनर ल्याउँथ्यो. अहिले चाहिँ अब एक कन्टेनरबाट बढेर दुई कन्टेनर, अब आउने वर्षमा हाम्रो तिन कन्टेनरसम्म हुनसक्छ. जस्तो एउटा ग्रामीण सेक्टरको मान्छे, एउटा तराईको मान्छे, एउटा पहाडको मान्छेले, त्यहाँको स्थानीय तहले पनि भनौँ, मेरो ओडामा चाहिँ अपाङ्गता भएको व्यक्तिलाई ह्विलचेयर चाहियो भनेर उहाँले सिफारिस गर्नुभयो, अथवा त्यो व्यक्तिले मलाई ह्विलचेयर चाहियो भनेर तपाईँसँग भेट्न आउनु पऱ्यो भने के कुराहरूको आवश्यक पूर्वाधारहरू गर्नुपर्छ र कति समयसम्म ह्विलचेयर पाइन्छ थाहा हो नि गरी बताइदिनुहोस् न दाइ. सबैभन्दा आवश्यकता चाहिँ आज स्थानीय सरकार, प्रदेशी सरकार र सङ्घीय सरकारलाई मेरा जागिरीहरू, मेरा भोटर्सहरू पनि अपाङ्गता छ भन्ने कुरा चाहिँ उहाँहरूले महसुस हुनु पऱ्यो र यो कुरा चाहिँ उहाँहरूको सम्बन्धित ठाउँमा पुगोस्. दोस्रो कुरो, मैले ह्विलचेयर माग्दाखेरि स्थानीय तहको सिफारिस किन कम्पलसरी गराएको छ भने, किनभने एकचोटि त्यहाँ सिफारिस दिइसकेपछि त उहाँहरूकोमा त रेकर्ड रहन्छ, ओसी रहन्छ. त्यसपछि त भोलि फाइल पठाउँदाखेरि त मेरोमा अपाङ्ग यति छ, मेरो नागरिक यति छ, अथवा मेरो भोटर छ भन्ने कुरा उहाँहरूलाई महसुस होस् भन्ने. र सँगसँगै मैले चाहिँ के चाहेको छु भने, मैले बुढानीगण्डा नगरपालिका एउटा मात्र नगरपालिका हो जहाँ चाहिँ अपाङ्गताको तथ्याङ्क म आफ्नै संस्थाले कलेक्सन गरेको छु. बुढानीगण्डामा तपाईँको कुष्ठरोगी बाहेकको 520 चाहिँ अपाङ्गता भएको व्यक्तिहरू छन् जो त्यसमा झन्नै 70% चाहिँ बाहिरी जिल्लाबाट आएको र 30% चाहिँ स्थानीय के अरे भएको र त्यसमा पनि झन्नै झन्नै 40% चाहिँ बालबालिका, 60% वृद्धहरू भएको मैले तथ्याङ्क कलेक्सन गरेको छु र यही तथ्याङ्क चाहिँ हामीले यही तथ्याङ्कमा टेकेर प्रत्येक स्थानीय तह र पालिकाहरू अथवा के अरे प्रदेश सरकार र सङ्घीय सरकारले पनि यसलाई चाहिँ एकदम निरन्तरतामा जाओस्. एउटा अपाङ्गता भएको व्यक्तिले ह्विलचेयर मलाई चाहियो, मसँग ह्विलचेयर भएन, ह्विलचेयर हुनु नभएकोले मैले पढ्न जान अथवा कहीँ जान पाइनँ, मलाई छिट्टो एउटा ह्विलचेयर उपलब्ध गराइदिनु भयो भनेर भन्नुभयो भने तपाईँले त्यो अवस्थामा कसरी सहजीकरण गरिदिनुहुन्छ? हामीसँग चाहिँ जहिले पनि स्टक हुन्छ. हामी स्थिति हेरेर, कोही मान्छे भर्खर दुर्घटना भएर हस्पिटलबाट निस्केको छ भने उसलाई सबभन्दा पहिलो प्रायोरिटी. अब दोस्रो प्रायोरिटी भनेको, कसैको ह्विलचेयर बिग्रियो, उहाँको बिग्रिएको ह्विलचेयर मलाई दियो भने उहाँलाई सब दोस्रो प्रायोरिटी दिन्छ. अब कोही कोही चाहिँ के हुन्छ भने आफूसँग ह्विलचेयर हुँदा हुँदा फेरि अर्को माग्ने अनि आफ्नो ह्विलचेयर चाहिँ डम्पिङ बनाउने, अब त्यस्तो व्यक्तिहरू चाहिँ मैले थाहा पाएँ भने म दिएको ह्विलचेयर पनि ल्याएर फिर्ता ल्याउँछु. यो चाहिँ किनभने यो होइन भने छिटो छरी त उहाँलाई ह्विलचेयर उपलब्ध गराउँछौँ. उहाँको एकदम सामान्य भन्दा तपाईँको हामीलाई मान्छे नै व्यक्ति नै उपस्थित हुनुपर्दा आफन्त मार्फत पनि हामी ह्विलचेयर देशै भरि तपाईँको मैले यति एयरलाइन्स, बुद्ध एयरलाइन्स र सिरी एयरलाइन्ससँग हामी एमयु छ. उहाँले हरेक दिन तपाईँको हरेक सेक्टरमा दुईवटा ह्विलचेयर लाने, फ्रीमा लाउने, लगेर सहजीकरण गर्ने उहाँहरूसँग हामी ऊ गरेका छौँ. अब तपाईँसँग ह्विलचेयरकै मर्मत पनि हुन्छ अथवा पार्ट पुर्जा पनि पाइन्छ, पुरानो ह्विलचेयर पनि बनाएर चल्न सकिन्छ भन्ने पनि मैले सुन्नमा आए पाएँ होइन, मैले त्यस्तो कुरा सुने के हो यो सही कुरा? यो एकदमै सत्य कुरा हो. किनभने तपाईँ स्कुटी किन्नुहुन्छ, स्कुटी एकचोटि किनेपछि त्यो लाइफ टाइम हुँदैन, हाम्रो मान्छेको लाइफ त लाइफ टाइम हुँदैन. त्यो कुनै पनि फलमबाट बनेको सामग्री हो, त्यो सामग्री जतिखेर पनि बिग्रिनु सक्छ, उसको कुनै पनि अङ्ग जतिखेर पनि बिग्रिनु सक्छ. त्यसैले ह्विलचेयर बाँड्नु मात्र ठुलो कुरा होइन, त्यसलाई भइरहेको त्यही के अरे